मेरो नाम राधा हो। मेरो घर वन्य जन्तु आरक्षण क्षेत्र नजिकै पर्छ। पछिल्लो समय हाम्रो क्षेत्रमा बाघको आक्रमणले धेरैको मृत्यु भएको छ। बाघ, हात्ती, गैंडा, चितुवा र भालु जस्ता जनावरको आक्रमणका कारण हरेक वर्ष धेरै व्यक्तिको मृत्यु हुने गरेको छ। खास गरी बाघको आक्रमणबाट जोगिन के कुरामा ध्यान दिनुपर्छ भनेर हाम्रो सरिता मिसले केही महत्त्वपूर्ण सुझावहरू दिँदै हुनुहुन्छ। तपाईँहरू पनि ध्यान दिएर सुन्नुहोस् है। धन्यवाद राधा। बाघको आक्रमणबाट जोगिन हामीले जङ्गलमा जाँदा चहकिला लुगाहरू नलगाउने, जङ्गलमा वा जङ्गल छेउछाउ हिँड्दा कान आँखा चनाखो राख्ने, बाघको चिन्ह, पिसाब र गन्ध याद गर्ने, बाघ देखिएमा नजिकै नजाने र नजिस्क्याउने, बाघको प्रजनन समय वा वसन्त ऋतुमा सकेसम्म जङ्गलमा नजाने गर्नुपर्छ। त्यसै गरी बाघ देखिहाल्यो भने सम्भव भएमा 20-25 फिट अग्लो रुखमा चढ्ने, बाघसँग जम्काभेट भइहालेमा टक्क अडिएर बाघसँग आँखा जुदाउँदै पछाडि हटेर सुरक्षित ठाउँमा जाने गर्नुपर्छ। यदि समूहगत रूपमा बाघसँग जम्काभेट भएको छ भने हल्ला नगर्ने, बाघ पानीमा पौड्न सक्ने भएकाले बाघले झम्टन आँटेमा पानीमा हाम नफाल्ने, बाघको पाइला देखेपछि सतर्क हुने, बाघले गाईवस्तुमाथि आक्रमण गरेको छ भने खोस्न नजाने र बाघले मान्छेमाथि आक्रमण गर्यो भने नजिकैको बस्ती, निकुञ्ज कार्यालय र सुरक्षा निकायलाई खबर गर्ने गर्नुपर्दछ। तपाईँहरूले सरिता मिसले भनेका कुराहरू त सुनिहाल्नुभयो। यी कुराहरूलाई मनन गरेर आफू सँगसँगै अरूलाई पनि बाघको आक्रमणबाट जोगाउन सहयोग गरौँ। विपद बारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, सिंहदरबार, काठमाडौं। सुप्रियन्त नमस्कार। कार्यक्रम सुरक्षित नेपालको नवीन्द्र नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म किशोर निरोला। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुरक्षित नेपालमा हामीले नेपालमा हुन सक्ने र जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँहरूलाई जानकारी दिँदै क्षति न्यूनीकरणको लागि प्रयासस्वरूप हामीले कार्यक्रम निर्माण गर्दै आएका छौँ। साथसाथै प्राधिकरणका हप्ताभरिका गतिविधि समेत कार्यक्रममा समावेश गर्दै आएका छौँ। आजको श्रृङ्खलामा प्राधिकरणका पछिल्ला गतिविधि र मनसुनसँग सम्बन्धित विषयमा चर्चा गर्दैछौँ। दर्शकबिन, नेपालमा जेठबाट मनसुन प्रवेश गरेसँगै यति बेला देशका अधिकांश ठाउँमा बाढी तथा डुबानका घटनाहरूले जनजीवन प्रभावित बनिरहेको छ। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले मनसुनजन्य पूर्व तयारी तथा प्रतिकार्यको लागि कार्ययोजना बनाएर 2079 कार्यान्वयनमा ल्याइसकेको छ। कार्यक्रमको पहिलो विषयवस्तु स्वरूप यिनै सन्दर्भमा तयार पारेको विशेष रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ। नेपालमा हुने कुल वार्षिक वर्षामध्ये 80% मनसुनी वर्षाको रूपमा जेठदेखि असोजसम्म पर्छ। यसरी छोटो अवधिमा निरन्तर र ठुलो वर्षाले विपदको रूप लिने गर्छ। मनसुनजन्य प्रकोपबाट सृजित विपदका घटनाका कारण नेपालमा वर्षेनी ठूलो मात्रामा धनजनको क्षति हुने गरेको छ। विपद व्यवस्थापनको लागि राष्ट्र रणनीति कार्ययोजनाले विपद जोखिम न्यूनीकरण र व्यवस्थापनका समग्र पक्षलाई समेटेको छ। यद्यपि यो समयमा धेरै प्राकृतिक प्रकोपका घटनाहरू घट्न सक्ने हुनाले विपद व्यवस्थापन प्राधिकरणले छुट्टै कार्ययोजना बनाएर हरेक वर्ष काम गर्दै आएको छ। मनसुनजन्य विपद जोखिम न्यूनीकरण र व्यवस्थापनका कार्यमा राष्ट्रिय स्तरदेखि स्थानीय तहसम्म काम गर्ने सबै मन्त्रालयहरू, सुरक्षा निकायहरू, विषयगत क्षेत्रहरू, विकास साझेदार तथा मानवीय सहायता क्षेत्रमा कार्यरत संस्थाहरूलाई मनसुन पूर्व तयारी तथा प्रतिकार्य योजना तयार गर्न आवश्यक समन्वय गरी ती निकायबाट तयार गरिएका कार्ययोजनालाई समेटेर मनसुन पूर्व तयारी तथा प्रतिकार्य योजना 2079 कार्यान्वयनमा ल्याइएको छ। हामीले यो वर्ष अझै बढी अझै सजग भएर चनाखो भएर मनसुनको पूर्व तयारी र प्रतिकार्यमा तयारी गर्नुपर्ने छ। जसरी हामीले अघिल्लो साल 2078 2077 पनि हामीले मनसुन पूर्व तयारी तथा
प्रतिकार योजना बनाएर काम गऱ्यौँ। सबै क्लस्टरको लिड र कोलिडहरू समेतको समन्वयमा विभिन्न मन्त्रालयहरू अनि प्रदेश सरकारहरूलाई पनि बनाउन हामीले अनुरोध गऱ्यौँ, हामीले गाइड पनि गऱ्यौँ, टेक्निकल्ली सपोर्ट गऱ्यौँ, उहाँहरूले बनाउनु भयो। त्यसै गरी यसपालि पनि मनसुन पूर्व तयारी तथा प्रतिकार राष्ट्रिय कार्ययोजना 2079 मस्यौदा अन्तिम चरण भइसकेको छ, त्यसलाई चाहिँ छिटै कार्यकारी समितिको बैठकबाट स्वीकृत गर्दैछौँ एउटा। अर्को चाहिँ प्रदेशलाई पनि जसरी अघिल्लो वर्ष बनाइयो त्योभन्दा अघिल्लो वर्ष बनायो त्यो अनुभवलाई लिएर हामीले खासमा रिफ्लेक्सन पनि हामीले गरेका छौँ होइन। पोहोर सालको मनसुन पूर्व तयारी तथा प्रतिकार योजना चाहिँ कतिको इफेक्टिभ भयो अनि त्यो मनसुनको बेलामा हामीले गर्ने पूर्व तयारी प्रतिकारमा कहाँ कहाँ कमजोरीहरू रहे भन्ने कुरामा त्यसको रिफ्लेक्सन पनि रिपोर्टहरू हामीले अध्ययन गरेर तयार गरेका छौँ। त्यसका आधारमा सुधारसहितका कार्ययोजना बनाउनको लागि प्रदेशलाई पनि ध्यान आकर्षण गरेका छौँ। त्यसै गरी जिल्लाहरूलाई पनि मनसुन प्रतिकार योजना बनाउनको लागि निर्देशन दिएका छौँ। सबै सुरक्षा निकायहरूलाई तयारी अवस्थामा रहनको लागि निर्देशन दिएको छ र उहाँहरू तयारी अवस्थामा हुनुहुन्छ पनि। अर्को चाहिँ जुन हेलिकप्टरहरू राख्नुपर्छ नेपाली सेनाको स्ट्यान्ड बाई तयारी अवस्थामा जुनसुकै बेला परिचालन गर्नु पर्ने अवस्था आयो भने खोज र उद्धारको लागि त्यसको लागि पनि हामीले तयारी अवस्थामा रहन भनेका छौँ र उहाँहरू तयारी अवस्थामा रहनु भएको छ। सातैवटा प्रदेशका गोदाम घरहरूमा पनि राहत सामग्रीहरू राखिएको छ। र अर्को चाहिँ प्राधिकरणले नै गरेको यो सुरुवात हो मास क्याजुअल्टी रेस्क्यु भेहिकल, यो चाहिँ हामीले खरिद गरेका छौँ र यसलाई चाहिँ सातैवटा प्रदेशका सशस्त्र प्रहरी बल को कार्यालयमा रहने गरी उहाँहरूको कन्ट्रोलमा रहने गरी हामी हस्तान्तरण छिटै नै गर्दैछौँ। यो यही मनसुनको बेलामा उपयोगमा ल्याउन सकिन्छ भन्ने हाम्रो अपेक्षा छ। मनसुन पूर्व तयारी तथा प्रतिकार योजना 2079 यस वर्ष मनसुनबाट प्रभावित हुन सक्ने विभिन्न सम्भावित जनसङ्ख्यालाई समेट्दै क्षति न्यूनीकरणको सन्दर्भमा कार्य विवरण तोकिएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार यस वर्ष सरदरभन्दा बढी पानी पर्ने पूर्वानुमान गरिएकोमा त्यही अनुसार मनसुनजन्य विपदका घटनाहरू पनि बढ्न सक्ने र यसबाट अनुमानित 20 लाख जनसङ्ख्या प्रभावित हुन सक्ने आकलन गरिएको छ। यस वर्षको मौसम हाम्रो जल तथा मौसम विज्ञान विभागको पूर्वानुमान अनुसार अलिकति पहिले आउँछ र पानी पनि अलिक बढी पर्छ भन्ने नै थियो र त्यसअनुसारै यस वर्ष अलिक पहिले पनि आयो र हामीले पनि यो ज्येष्ठ महिनाकै अन्तिममा यो माननीय गृहमन्त्रीको अध्यक्षतामा कार्यकारी समितिको बैठक बस्यौँ र बैठकले चाहिँ हाम्रो त्यो मनसुन पूर्व तयारी प्रतिकार योजना स्वीकृत गरेर सबै मन्त्रालयको निकायको र जिल्ला स्तरका कार्यालयहरूको सबैको रोल डिफाइन गरेर अब पूर्व तयारीमा यसरी गर्ने भनेर सबैलाई हामीले निर्देशन पठायौँ र उहाँहरूलाई एलर्ट अवस्थामा हामीले राखेको अवस्था छ भने यो विशेष गरी जिल्ला लेभलमा यो मनसुन पूर्व तयारीका लागि प्रतिकारको पूर्व तयारीका लागि उच्च जोखिम रहेका जिल्लामा 7 लाख र सामान्य जिल्लाहरूमा सबैमा 5 लाखको दरले पूर्व तयारीमा रकम पनि पठाइदिएका छौँ। हामीले करिब 4.25 करोड पैसा पठायौँ त्यसबाट पूर्व तयारीका सामग्रीहरू खरिद गर्ने भएर उहाँहरूले अब खरिद गरेर त्यसलाई व्यवस्थापन गर्दै हुनुहुन्छ र अलिकति हामीसँग गोदाममा सामग्री अलिकति कम हो कि पाल त्रिपाल टेन्टहरू कम हो कि भनेर हामीले यो विदेशी राष्ट्रहरूसँग सहयोगको पनि अपेक्षा गरेर हामीले आह्वान पनि गरेका छौँ र उहाँहरूले केही सहयोग पनि दिँदै हुनुहुन्छ। त्यही सहयोगलाई लिएर हामीले फेरि गोदाममा राखेका छौँ। अब त्यसलाई पनि हामीले अब यही अनुसार वितरण गर्छौँ भनेपछि हामीले यो खोज र उद्धार कार्यमा सुरक्षा निकाय परिचालन गर्ने त्यसपछि पूर्व तयारीको काममा चाहिँ विभिन्न लाइन एजेन्सीहरू परिचालन गर्ने र राहत वितरण गर्ने काममा चाहिँ यो विकास साझेदार संस्थाहरूको सहकार्यमा राहत वितरण गर्ने यस्ता यो विभिन्न तरिकाले गरेर हामीले चाहिँ अहिले तयारी अवस्थामा राखेका छौँ र गृह मन्त्रालयमा अहिले यहाँ हाम्रो राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रमा यो कमान्ड पोस्ट गठन गरेर हामी यो मनसुनको अलिकति स्थिति असहज हुने बित्तिकै हामी कमान्ड पोस्टका पदाधिकारीहरू एक ठाउँमा बसिहालेर हामी तिनीहरू खबरहरू कलेक्सन गर्छौँ र कहाँ कति उद्धार गर्नुपर्छ कता मान्छे पठाउनुपर्छ कता मुभ हामी तिनीबाट निर्णय गरेर हामी पठाइदिन्छौँ। कतिपय अहिले पहिरोमा चाहिँ पहिरोमा परे भन्ने आइरहेको हुन्छ हामीले तुरन्त हेलिकप्टर नेपाली सेनाको हेलिकप्टर हामीले हाम्रो हामीले चाहिँ परिचालन गरेर उहाँहरूको रकम भुक्तानीको प्रक्रिया हामीले त मिलाइहाल्छौँ र त्यसमा हामीले हेलिकप्टर उद्धार गरेर चाहिँ मान्छे उद्धार गरेका छौँ। जस्तै ताप्लेजुङमा भर्खरै गरियो हिजो अस्ति भर्खर चाहिँ अछाममा सुर्खेतबाट चाहिँ त्यहाँ उद्धार गरेर ल्यायो अनि घाइतेहरूलाई तुरन्त चाहिँ अस्पताल ल्याइदिने र इलाज गर्ने त्यस्ता कामहरू गरेर अहिले चाहिँ यो मनसुनको प्रतिकारको लागि गृह मन्त्रालय चाहिँ अहिले तयारी अवस्थामा रहेको छ। मनसुनजन्य विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका लागि संलग्न मन्त्रालय केन्द्रीय निकायहरू तथा विषयगत क्षेत्रको मुख्य जिम्मेवारी समेटिएको छ। त्यसै गरी प्रदेश विपद व्यवस्थापन समिति जिल्ला विपद व्यवस्थापन समिति तथा सीमावर्ती जिल्लाका जिल्ला प्रशासन कार्यालयले खेल्नुपर्ने भूमिकालाई कार्ययोजनामा नै उल्लेख गरी निर्देशन दिएको छ।
जोखिम न्यूनीकरणको तत्कालीन काम चाहिँ गृह मन्त्रालयले गर्छ। तत्काल जोखिम न्यूनीकरण नगर्दाखेरि जनधनको क्षति हुने अवस्था छ भने गृह मन्त्रालयले गर्ने भयो। जस्तै अब काहीँ चाहिँ लेदो माटो खसिरहेछ, त्यहाँ अहिले नै रोकेन भने त्यहाँ भोलि त्यो धेरै खसेर नाश हुन्छ, त्यहाँ गाउँ नै बगाउँछ भने त्यहाँ रोक्ने काम भयो। त्यहाँ त्यस्तो जोखिम न्यूनीकरण चाहिँ गृह मन्त्रालयमा पर्छ। तर ओभरअल विपदकै जोखिम न्यूनीकरण गर्ने भन्ने कुरा चाहिँ त्यसको लागि लाइन मिनिस्ट्रीहरू हुन्छ, सम्बन्धित मन्त्रालयहरूले आफ्नो कार्यक्रम बनाएर गर्छन्। त्यस्तो बेलामा हामीले तत्कालको काम आफूले गर्न पनि गृह मन्त्रालय मार्फतको प्राधिकरण भन्ने बनाइएकै छ, हामीले उहाँहरूको बजेट कार्यक्रम सबै त्यहाँ राखेको छ। गृह मन्त्रालयमा आएका पत्रहरू हामीले उहाँ फरवर्ड गरिदिन्छौँ, उहाँहरूले त्यसलाई अध्ययन गरेर न्यूनीकरणका कामहरू उहाँले सानोतिनो काम गरिहाल्नुहुन्छ। र ठुलो धेरै लगानी गर्नुपर्ने कामहरू र अलिकति धेरै समय लाग्ने कामहरू छ भने चाहिँ सम्बन्धित मन्त्रालयमा उहाँहरूले फरवर्ड गर्नुहुन्छ र त्यो मन्त्रालयले गर्छ। भने चाहिँ गृह मन्त्रालयले कतिपय कामहरू सानोतिनो काम आफै गर्ने र बाँकी कामहरू चाहिँ आफ्ना निकाय अरू मन्त्रालयहरूलाई चाहिँ गर्नको लागि त्यहाँ अनुरोध गर्ने र गरै गरेन भनेर घसुच्याउने नियमित रूपमा कन्ट्याक्टमा बस्ने त्यस्ता कामहरू चाहिँ गरेर आउँछ। विक्रमसम्म 2079 सालको मनसुन जेठ 18 गते नेपाल प्रवेश गरी असो 14 गतेसम्म रहने जल तथा मौसम विज्ञान विभागले अनुमान गरिसकेको छ। यस 4 महिनाको अवधिमा देशका अधिकांश स्थानहरूमा सरदरभन्दा बढी वर्षा अनुमान गरिएको छ र मनसुनको सुरुवातमै पनि भारी वर्षाहरू भइरहेका छन्। भारी वर्षाबाट हुन सक्ने क्षति कम गर्न गृह मन्त्रालयले सबै जिल्ला प्रशासन कार्यालयहरूलाई रकम पठाइसकेको अवस्था छ। पूर्व तयारीमा खर्च गर्नलाई चाहिँ धेरै पैसा लाग्छ क्या, यो 5 लाख 7 लाख पुग्दैन नि, भन्छ उहाँहरूको जहाज छ। त्यो पूर्व तयारीमा चाहिँ लाइन मिनिस्ट्रीहरू, सम्बन्धित मन्त्रालयहरू, सम्बन्धित निकायहरूले नै गर्ने हो। त्यहाँ जस्तै काहीँ पहिरो नियन्त्रण गर्नुपर्ने छ भने पहिरो नियन्त्रण गर्न डेडिकेटेड मन्त्रालय छ, त्यहाँ विभागहरू छ, त्यसले उहाँहरूले गर्नुहुन्छ, उहाँहरूको बजेट कार्यक्रम हुन्छ। यो उहाँहरूलाई अहिले थोरै पैसा पठायो के भने तत्काल केही काम नगर्दाखेरि जनधनको क्षति हुने अवस्था छ भने तत्काल सानोतिनो केही काम गरिहाल्नुपर्ने छ, गर्नुहोस् है, भएर मात्रै थोरै पैसा पठायो। त्यस कारण उहाँहरूले त्यही गर्नुपर्छ। कन्फ्युजन के छ भने अब यहाँ त ठुलो पहिरो छ, यो नियन्त्रण गर्दा धेरै पैसा लाग्छ, यो 5 लाख 7 लाखले कहाँ पुग्छ भन्ने पनि कुरा छ एउटा कन्फ्युजन। त्यो वास्तवमा हो, त्यो त्यति पैसाले पुग्दैन। त्यसैले त्यस्तो अवस्था पऱ्यो भने कार्यक्रमहरू बनाएर बजेट स्मेट गरेर लाइन मिनिस्ट्रीलाई पठाउने, लाइन मिनिस्ट्रीले आफ्नो बजेट कार्यक्रमबाट त्यसलाई गर्छ, तत्काल केही गर्नुपर्ने अवस्था पनि जिल्लाबाट गर्ने र उहाँलाई अलिकति खर्च गर्नलाई अब कसरी गर्ने भन्ने समस्या छ। त्यस कारण हामीले पनि कार्यकारी समिति निर्णय गरेर खर्च गर्ने अख्तियारी अधिकार उहाँहरूलाई दिएको छौँ। तर फेरि अधिकार दिँदा फेरि के भनेका छौँ भने प्रचलित कानुनले पुर्याउनु पर्ने प्रक्रिया त पुर्याउनु पर्छ नि, फेरि त्यस कारण प्रक्रिया पुर्याएर खर्च गर्नु होला भनेर हामीले त्यो अधिकार सहित पैसा पठाइदियो। गृह मन्त्रालयले विगत वर्षको विपद क्षतिको आधारमा 38 जिल्लालाई विपद सङ्कटग्रस्त जिल्लाको रूपमा घोषणा समेत गरेको छ। मनसुन तथा अन्य सिजनमा भएका क्षतिलाई पुननिर्माण पुनस्थापना गर्ने उद्देश्यले यस्ता जिल्ला घोषणा भएका हुन्। मनसुनको समयमा थप अरू क्षति नहोस् भन्नका लागि यो तयारीले मद्दत पुग्ने अपेक्षा गरिएको छ। जो विपद सङ्कटग्रस्त जिल्ला घोषणा गरेको त्यसमा चाहिँ पानी परेको अवस्था, त्यसपछि पहिरो गएको र बाढी आएको अवस्था र त्यसबाट भएका जन र धनको क्षतिको अवस्था, ती सबै अवस्थाको विश्लेषण गरेर यो विपद व्यवस्थापन ऐनमा नै सङ्कट क्षेत्र घोषणा गर्न सक्ने भनेकै छ। त्यसअनुसार सङ्कटग्रस्त जिल्ला घोषणा गरेको हो र यो घोषणा गरिसकेपछि कतिपय विदेशी सङ्घ संस्थाहरूको त्यो दात्री निकायहरूको पैसा चाहिँ एक्टिभेट हुन्छ, भनेको नेपाल सरकारले एग्रिमेन्ट गरेर राखेको हुन्छ र सङ्कटग्रस्त भएपछि मात्रै एक्टिभेट हुन्छ। त्यो पैसा एक्टिभेट भएर अर्थ मन्त्रालयमा आएपछि अर्थ मन्त्रालयले प्राधिकरणलाई पठाइदियो र प्राधिकरणले अब के गर्ने भयो भने त्यहाँ गएपछि त्यसको सर्वे गरेर एक किसिमको कति पैसा लाग्छ, के गर्नुपर्छ भनेर एउटा प्लान बनाउँछ र प्लान बनाइसकेपछि त्यो प्लान बमोजिमका क्रियाकलापहरू उल्लेख गर्छ, त्यो गरिरहेछ। हामीले बरु काहीँ कतै गरेका छैन भने हामीले त्यो जानकारी पाउनु बित्तिकै हामीले यो ठाउँमा भएको रहेछ गर्नुहोस् भनेर हामीले उहाँहरूलाई पठाइदिन्छौँ अनि उहाँहरूले गरिरहनु भएको छ। भनेपछि सङ्कट क्षेत्र घोषणा भएपछि त्यो जिल्लाहरूलाई अलिक फोकस भएर कार्यक्रमहरू बनाउने र त्यो कार्यक्रम बमोजिमका चाहिँ मिटिगेसन र जोखिम न्यूनीकरणका कामहरू गर्ने त्यस्ता कामहरू अहिले भइरहेछ। मनसुनको समयमा आवश्यक उपकरण तथा सामग्री व्यवस्थापनको लागि सबै प्रदेशमा भण्डारण केन्द्र स्थापना गर्ने, मानवीय सहायता कक्षहरू सञ्चालन गर्ने काम पनि मन्त्रालयको तर्फबाट भइरहेको छ। अहिले हेर्नु भने हाम्रो गोदाम घरहरू एउटा सुर्खेतमा छ, त्यसपछि नेपालगञ्जमा छ, अहिले भैरहमा भर्खर बन्दैछ, बर्दिवासमा छ, अनि सुनसरीमा छ, विराटनगरमा बन्दैछ र बसन्तपुरमा छ। भनेपछि हाम्रो 5-7 की लोकेसन, जुन स्ट्राटेजिक लोकेसन भन्छ नि, त्यो ठाउँमा राख्दा धेरै ठाउँमा पुग्ने त्यस्तो लोकेसनमा 6-7 ठाउँमा छ। अझ पहिला त काठमाडौँमा मात्रै थियो, केही विपदको बेलामा हामीले केही पऱ्यो भने काठमाडौँबाटै सामग्री पठाउनु पर्थ्यो अनि गाह्रो भएको हुनाले अहिले चाहिँ कम्ती 7-8 ठाउँमा अहिले गोदामघर त्यहाँ छ र हामीले यहाँका सामग्रीहरू मनसुन लागेसँगै विभिन्न गोदामघरमा हामीले पठाएका छौँ र गोदामघरमा अहिले रहेको छ।
रहेको छ र ती गोदाम घरहरूबाट त्यो जिल्लामा कहाँनिर अप्ठ्यारो पर्छ त्यहाँबाट मुभ हुने हो। सम्बन्धित जिल्लामै गएर राख्नु त त्यहाँ ठाउँ पनि हुँदैन, सबै जिल्लामा पुर्याउनु पनि सक्दैन र भोलि विपद नजाँदाखेरि फर्काएर ल्याउनु पर्ने कहाँ ल्याएर राख्ने दुरुपयोग हुन्छ। त्यस कारणले हाम्रो स्ट्राटेजिक ठाउँहरूमा जान्छ। तर कुरो के हो भने त्यो विपदको बेलामा त्यो जति पनि हाम्रो सामग्रीहरू हुन्छ त्यो हामीसँग त इस्टिमेट गरेर सीमित राखिएको हुन्छ। जस्तै मान्यो कि हामीले काहीँ लगेर अब 2000 टेन्ट भनेर राख्यौँ होइन, अब त्यहाँ गाउँ नै डुबान भएर अब धेरै ठाउँमा चाहिँ धनधनको क्षति भएर 2000 कम भयो चाहियो भने त हाम्रो सामग्री पर्याप्त भयो हामीले पुग्यो। तर विपद भनेको थाहा हुँदैन, कहिलेकाहीँ 2000 बढी चाहिए अवस्था रहेछ भने त पुगेन, फेरि आकार भयो फेरि पुगेन भन्ने हुन्छ, तत्काल फेरि पुर्याउनु त अलिकति टाइम त लाग्छ नि फेरि। त्यस कारणले यो विपद भनेकै त्यो अनप्रेडिक्टेबल सिचुएसनमा काम गर्ने हुँदाखेरि त्यो हाम्रो इस्टिमेट बमोजिमको त्यहाँ भयो हुँदाखेरि हाम्रो पुग्छ। त्यहाँ कुनै ठाउँमा लगाएर राखेको छ, अर्को ठाउँमा चाहिँ बढी विपद आइदियो भने फेरि त्यो सामग्री लैजाने टाइम लाग्छ। त्यस कारणले यस्तो समस्या चाहिँ आइरह हुन्छ। तर हामी चाहिँ एकदम एलर्ट भएर अहिले नै त्यो कुन कुन गोदाम भएर कति सामग्री छ र मिनिमम यति चाहिँ हुनैपर्छ है भनेर हामीले त्यो सामग्री यहाँबाट यहाँ लैजाने यहाँबाट यहाँ लैजाने भनेर हामीले मुभ गरिरहेको अवस्था छ। र बढी जसो चाहिँ हाम्रो काठमाडौँ गोदामहरू अलिक बढी भएको हुनाले भर्खर हामीले विराटनगरमा पनि पठायौँ, त्यस्तै अरू ठाउँमा अहिले माग आयो भने त्यहाँ पनि पठाउँछौँ। त्यसरी हामीले चाहिँ पठाउने र ल्याउने काम गरिरहेका छौँ र हामी अहिले तयारी अवस्थामै छौँ। त्यो सबै कुनामा त त्यो डोरी र त्यो चेस्ट गार्ड पुगे हुँदैन र त्यहाँनिर भोलि खोलामा ठ्याक्कै डुब्यो भने त्यो त तीको नजिकैको प्रहरी मोबिलाइज हुनुपर्छ नि, उसँग त डोरी नहुनु सक्छ। अब सदरमुकाममा आएर डोरी लानु त फेरि टाइम लाग्छ। अब होइन सबै ठाउँमा डोरी पुर्याइदिनु भन्दाखेरि कति ठाउँमा पुर्याउने, कति डोरी आवश्यक पर्छ, त्यहाँ त्यो अलिकति समस्या नै छ। तर हामीले यसपालि प्लान गरेर कम्तीमा मिनिमम सामग्रीहरू चाहिँ अलिकति डिस्पर्स गर्नुपर्छ भनेर प्लान गरेका छौँ। त्यही अनुसारको हाम्रो बजेट चाहिँ सामग्री खरिद गर्ने भन्ने बजेट हाम्रो प्राधिकरणको शीर्षकमा राखेको छ र त्यस मार्फत चाहिँ हामी त्यसलाई खरिद गरेर त्यो सुरक्षा निकायहरूलाई वितरण गर्छौँ। त्यस कारणले यो नीतिगत समन्वय गर्ने काम जसरी हामीले गृह मन्त्रालयले गरेका हुन्छौँ, यो कार्यान्वयन तहका जति पनि व्यवस्थापन गर्ने कामहरू चाहिँ हाम्रो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण मार्फत भइरहेको हुन्छ। त्यस कारणले त्यो सहकार्यमा काम हुँदाखेरि हामीले अहिले त्यो सामग्री खरिदको पैसा त्यहाँ राखेर त्यसलाई सुरक्षा निकायहरूलाई पठाउने भनेर प्लान गरेका छौँ। तराई तथा मधेसका जिल्लाहरूमा छिमेकी देश भारतले सीमा क्षेत्रमा निर्माण गरेका अग्ला तटबन्धले डुबान बढेको गुनासो आएपछि कूटनैतिक पहल मार्फत यस्ता विषयलाई समेटेर समाधान गर्दै लगिने समेत जनाइएको छ। उहाँहरूको गुनासो चाहिँ यहाँ गृह मन्त्रालयमा आएर हामीले त्यसलाई परराष्ट्र मन्त्रालयमा पटक पटक मिटिङ गरेछौँ र उहाँहरूलाई हामीले अफिसियल रिक्वेस्ट पठाइदिएछौँ र त्यो रिक्वेस्ट चाहिँ परराष्ट्र मन्त्रालय मार्फत उता सम्बन्धित पक्षमा पनि पुगिसकेका छ र सिँचाइ विभागलाई पनि हामीले त्यो रिक्वेस्टको फोटोकपी पठाइदिएर हामीले अब आउने यो बोर्डर मिटिङहरूमा त्यो एजेन्डा राख्नुहोस् है भनेर भने चाहिँ उहाँले त्यो एजेन्डा पनि राख्नु भएको छ भने चाहिँ यो हाई लेभलमा डिप्लोमेटिक तहमा हामीले लिहाजो गर्छौँ र सिँचाइ मन्त्रालय र परराष्ट्र मन्त्रालयले सम्बन्धित ठाउँसँग यो एजेन्डा राखेर उहाँले कुरा गरिरहनु भएको छ। अब हेरौँ अब यसको निकास के निस्किन्छ। विपद पूर्व तयारी तथा प्रतिकारका लागि राष्ट्र आपतकालीन सञ्चालन केन्द्रलाई 24 घण्टा सञ्चालनमा राख्ने, प्रदेश तथा जिल्लाका आपतकालीन सञ्चालन केन्द्रलाई पूर्व तयारीका साथ राख्ने र समन्वय गर्ने, विषयगत क्षेत्रहरूलाई समयमै क्रियाशील गराउने, बाढी डुबानको पूर्व सूचना प्रणालीलाई चुस्त र व्यावहारिक बनाउने र यसका लागि समन्वय निरन्तर गर्ने काम राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट हुँदै आएको छ। दर्शकवृन्द, राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको आयोजनामा सुदूरपश्चिम प्रदेशको धनगढीमा वन डडेलो र वन संरक्षणसँग सम्बन्धित अभिमुखीकरण कार्यक्रम तथा गोष्ठी सम्पन्न भएको छ। विशेष गरी प्रदेशमा वन संरक्षणका लागि भएका प्रयास, प्राधिकरणले गर्दै आएका काम कारवाही लगायतका विषयमा प्रदेश स्तरीय छलफल सम्पन्न भएको। कार्यक्रमको अर्को विषयवस्तु स्वरूप यिनै सन्दर्भमा तयार पारेको यो रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको आयोजनामा वन डडेलो सम्बन्धी सचेतना तथा वन व्यवस्थापन रणनीति 2067 परिमार्जन सम्बन्धी समन्वयात्मक गोष्ठी सुदूरपश्चिम प्रदेशको धनगढीमा सम्पन्न भएको छ। कार्यक्रम मार्फत नेपालमा वन डडेलोको अवस्था, रोकथाम र नियन्त्रणका लागि भए गरेका प्रयास, प्राधिकरणले वन डडेलो रोकथाम र नियन्त्रणका लागि आगामी दिनमा चाल्ने कदमबारे छलफल भएको थियो। वन डडेलो व्यवस्थापनको लागि विद्यमान चुनौतीबारे गोष्ठीमा वृहत छलफल समेत भएको थियो। कार्यक्रममा प्रदेश वन मन्त्रालय, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, वन डडेलोसँग प्रत्यक्ष सरोकार राख्ने सरकारी तथा गैर सरकारी संस्थाहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा बोल्नुहुँदै धनगढी उपमहानगरपालिकाका प्रमुख गोपाल हमालले वन जङ्गल तथा वातावरण संरक्षण गर्ने विषय संस्कारकै रूपमा अगाडि बढाउनु पर्ने धारणा राख्नुभयो। सुत बिहान ढिलो उठ्यो भने त्यो चुचु गरेको चराले चाहिँ त्यो एउटा प्रकृतिलाई उ गर्छ, अनि त्यो रुखहरूलाई चाहिँ नि यसो मैले काट्ने गरेको थिएँ,
दुई वर्ष उसमा अनि हेर्दाखेरि कस्तो हुँदो रहेछ त्यो रुख काट्ने पनि समय हुँदो रहेछ क्या. कतिपय बेलामा त्यो चल्ला करलमा बस्या हुँदो रहेछ त्यो अन्डा हुँदो रहेछ. अब आजकल हामीले रुख काट्दाखेरि के गर्छौँ भने त्यो चाहिँ हेर्छौँ कि गुँडमा कहीँ अन्डा छ कि चल्ला छ कि भने हेर्छौँ. त अब कस्तो लाग्यो भने मैले आफूले फिल गराएको कुरा कि कमसेकम हिजोको दिनमा त्यो भनौँ न सत्य रुख देख्यो कि काट्न मन लाग्ने काटौँ लाग्ने होइन काटौँ लाग्ने अनि कोही खुर्रो एउटा चरायो देखेपछि प्याट्ट पारिदिइहालौँ कि जस्तो कि लाग्ने. जङ्गलमा जाने गएर जाने त्यो यसो कहिले काहीँ भाइमा जाँदाखेरि खरायो देख्यो भने हो बन्दुक बोकेमा हुने लाग्ने के त्यस्तो लाग्छ नि बन्दुक बोकेमा हुने पनि लाग्ने. तर अहिले चटकै लाग्दैन कि केही कुराहरू अब संरक्षण गर्नुपर्छ भन्ने लाग्छ. वन जङ्गल संरक्षणका लागि जनचेतना मार्फत नै कार्यक्रमहरू लिएर जान सके हाल भइरहेको वन फडानी तथा वन्यजन्तुको शिकार कम हुने उहाँको धारणा थियो. डायनोसरलाई हामीले फोटो पनि छैन नि काल्पनिक चित्र कोर्या जस्तै हुन्छ. त्यसैले यो चिजमा चाहिँ नि सबभन्दा ठुलो कुराहरू यो वन जङ्गल होस् अथवा प्रकृति बचाउने कुरा यो जनचेतना नै होस् जस्तो लाग्छ. त्यो कुरामा हाम्रो यहाँ काम कम भएको छ. त्यही कारण यो यदि गर्न सकियो भने जस्तो म सुध्रेँ नि त ममा चेन्ज आयो म रुख नकाटो भन्नेतिर जान्छु यो यसरी दाना हाल्नुपर्छ भने म त अरूलाई पनि भन्छु कि हाल्यो भने आफै आउँदो रहेछ चरा. विभिन्न सङ्घ संस्थाहरूको प्रतिनिधित्व गर्दै सहभागीहरूले हाम्रो वन मेरो वन हो भन्ने नलागेसम्म वातावरण संरक्षण गर्न नसकिने बताउनुभयो. वन र वन्यजन्तु संरक्षणका लागि वन जङ्गल र समुदाय बीचको सम्बन्ध र अन्तर्निर्भरतालाई नयाँ सिराबाट सोच्न सक्नुपर्ने धारणा राख्नुभएको थियो. हाम्रो वनको कुरामा हेर्ने हो भने के कुरा देखिन्छ भन्दाखेरि वन चाहिँ कसैको कुनै कर्मचारी कुनै निकाय अथवा कुनै एउटा कार्यालयको मात्रै हो भन्ने जस्तो छ. त्यसको एक्सेसको कुरा के छ त भन्दा कम्युनिटी एक्सेस छैन. ठिक छ हामी कुनै कुरा प्रिजर्भ गर्छौँ बाघ बचाउँछौँ भनेपछि बाघले मान्छे मार्यो भने कम्युनिटीप्रतिको हाम्रो एकाउन्टेबिलिटी के हुन्छ भन्ने कुरा स्पष्ट छ कि छैन. छैन भने जब त्यो बाघले बाख्रा खाइदिएको छ गाई खाइदिएको छ पालेका चाहिँ विभिन्न कुराहरू गरिदिएका छन् तर कुनै एउटा इन्स्टिट्युसन चाहिँ के गरेको छ त भन्दा त्यसलाई प्रिजर्भ मात्रै गर्नुपर्छ भनेर लागिराखेको छ भने कम्युनिटीले त्यहाँ सहयोग गर्छ कि गर्दैन. वातावरण वन्यजन्तु संरक्षण र वन डढेलो जस्ता विषयहरू साना कक्षाहरूबाट नै पाठ्यक्रममै समावेश गरेर संस्कारको रूपमा जोड्नुपर्ने धारणा अधिकांश सहभागीको थियो. आगो निभाइसकेपछि त्यहाँ कति लस भएछ अब त कसरी रिकभर हुन्छ भन्ने कार्यक्रम त हार्डली भएको होला रिहाबिलिटेटिभ कुराहरू त डढेलोले लस गरेको ठाउँमा रिहाबिलिटेट गरौँ भनेर त त्यता कसैको ध्यानै गएको छैन. एनजिओ फेडरेसनका उपाध्यक्ष चेतनाथ साउदले राजनीतिक व्यक्तिहरूले वन संरक्षणका लागि नीतिगत प्रयासमा गम्भीर हुन आग्रह गर्नुभयो. वन उपभोक्ता समितिमा भएका स्रोतहरूको सही प्रयोग बजेट व्यवस्थापनमा विशेष ध्यान पुर्याउन आग्रह समेत गर्नुभयो. यो राजनीति लोकप्रियताको जुन छ नि एउटा होइन त्यसले गर्दाखेरि तपाईँको चाहिँ बस्ती बसाल्ने होइन वन स्थापित गर्ने बस्ती स्थापित गर्ने जुन छ यो खालको यो चाहिँ राज्यले नै त्यो खालको कडा खालको चाहिँ कानुन चाहिँ ल्याउनु पऱ्यो. जस्तो आजभन्दा 8-10 वर्ष अगाडि तपाईँको डुडेजारी घटना एउटा भयो हाम्रो कैलाली जिल्लामा होइन तर त्यतिखेर हटायो होइन फेरि अहिले चाहिँ त्यहाँ बस्ती चाहिँ बसिसकेको छ एक किसिमले चाहिँ हेर्यो भने होइन केही पार्टहरू चाहिँ त्यहाँ चाहिँ घुमिराखेको अवस्था देखिन्छ. त्यो एउटा उदाहरणको लागि मात्रै भयो होइन यस्तो खालको कुराहरूमा चाहिँ अलिकति राज्यले पनि तपाईँको कडा खालको चाहिँ त्यो खालको चाहिँ वनलाई चाहिँ विस्थापित नगर्ने हिसाबले चाहिँ त्यो खालको दृष्टिकोणले हेर्नुपर्छ एउटा पार्ट. अर्को पार्ट चाहिँ तपाईँको यो वन विस्तार गर्ने कुराहरूमा चाहिँ विपदको कोषहरू हरेक पालिकामा त छुट्याएको हुन्छ तर ठ्याक्कै वनको डढेलो न्यूनीकरण गर्ने डढेलोलाई अथवा चाहिँ प्लान्टेसन भनेर चाहिँ केही चाहिँ हुन्छ तर चाहिँ एकपुष्ट कोष चाहिँ हुन्छ तर डढेलो नै कसरी नियन्त्रण गर्ने अथवा वन विस्तार कसरी गर्ने भन्ने खालको त्यस्तो कोष चाहिँ मैले अहिलेसम्म भेटाएको चाहिँ देखेन. कैलाली जिल्ला वन कार्यालयका प्रमुख केशव पराजुलीले जनताको वन प्रतिको अपनत्व आवश्यक रहेको बताउनुभयो. साथै जिल्ला वन कार्यालयले वन डढेलो रोकथाम र नियन्त्रणका लागि गरेका प्रयासबारे जानकारी गराउनु भएको थियो. वनबाट समुदायमा हुन सक्ने डढेलो नियन्त्रणका लागि नजिकका समुदायहरू बीचको सहकार्य महत्त्वपूर्ण हुने धारणा राख्नुभयो. वन डढेलो नियन्त्रणका लागि स्रोत सामग्री व्यवस्थापनका लागि वार्षिक कार्यक्रम मार्फत समेत विशेष ध्यान पुर्याएको बताउनु भयो. अनि हामीले यो प्रदेशमा चाहिँ के गर्यो भने वन डडेलोमा चाहिँ राम्रै बजेट छुट्याउनुपर्छ है यसपालि चाहिँ भनेर हाम्रो यहाँ प्लानिङ वर्कसप हुँदाखेरि 1.5 लाख आउने बजेटलाई हामीले प्रत्येक डिभिजनलाई 12-15 लाख रुपियाँ यो आर्थिक वर्षमा चाहिँ यी 10 डिभिजनमा विनियोजन गराएको छ प्रदेश सरकारले. त्यसको लागि मन्त्रालय प्रदेश सरकारलाई पनि हामी कार्यान्वयन गर्ने तहमा बसेको कार्यालय प्रमुखको नाताले म धन्यवाद पनि दिन चाहन्छु. र त्यो पैसाले हामीले के गर्यौँ त ठ्याक्कै एक्सनमा जानु पऱ्यो त्यो पैसा जस्तो वन डढेलो
सामान्यमा उदाहरण दिन्छु, चुरेको फल्टुनेसम्म हाम्रो कार्यक्षेत्र पर्छ। त्यहाँ कुनै जङ्गलमा आगो लाग्यो भने त्यहाँबाट कसैले फोन आउँछ सर यहाँ डडेलो लाग्यो के गर्ने होला भन्ने, अनि त्यो अनुभवलाई हामीले दृष्टिगत गर्दा त्यही ठाउँ ठाउँमा हामीले 20 ठाउँमा जति चाहिँ वन डडेलो लाग्ने, हजुरले अघि भन्नुभयो फागुनदेखि वैशाखसम्म भनेको त्यो माघतिरै र फागुनको पहिल्यै हप्तामा हामीले ज्वलनशील पदार्थहरूको व्यवस्थापन गर्नलाई त्यो पैसाहरू खर्च गर्छौँ। अग्नि व्यवस्थापनको सन्दर्भमा विद्यालयहरूमा शिक्षकलाई समेत अभिमुखीकरण गर्न सके केही हदसम्मको प्रभाव र जनचेतना जगाउन सक्ने धारणा सहभागीको थियो। सबैको सहकार्यबाट समय समयमा जनचेतनामूलक प्रदर्शन गर्न समेत सुझावहरू प्राप्त भएका छन्। एउटा चाहिँ अवेरनेसको प्रोग्राममा चाहिँ त्यस्तो बनाउन मिल्छ, सबैजनाको सबै स्टेक होल्डरहरूले चाहिँ एउटा डेमोन्स्ट्रेसन सिमुलेसन टाइपको चाहिँ बनाएर चाहिँ देखाउन मिल्छ। त्यो चाहिँ त्यसको लागि चाहिँ अब फेरि रिसोर्सेसकै कुरा आउँछ, फेरि त्यो सबैजना कन्डिसन वेमा चाहिँ गऱ्यो भने चाहिँ बेटर होला। सशस्त्र प्रहरीको तर्फबाट सशस्त्र प्रहरी निरीक्षक किशोर डाङ्गीले वन डडेलो नियन्त्रणका लागि समुदायमा नै ऱ्यापिड रेस्पोन्स टिम बनाएर काम गर्न सकिने बताउनुभयो। बर्खाको समय छ, धेरैजसो चाहिँ बाढी पहिरो आएको बेला चाहिँ हामी सेक्युरिटी फोर्स पनि धेरै अलर्ट हुन्छौँ। हामी चाहिँ ऱ्यापिड रेस्पोन्स टिम हाम्रो भित्र 24 घन्टा स्ट्यान्ड बाई हुन्छ, त्यसलाई बढी फोकस दिएर काम त गरिराखेको। यो जुन उसमा आग लागेको उसमा छ जस्तो वन डडेलो छ त्यसमा त्यति चाहिँ हामी फोकस छैनौँ। त्यो भए भएर अघि सरले अब जिल्ला स्तरमा चाहिँ भयो भने त्यो बेस्ट हो, जिल्ला स्तरमा हुनु पऱ्यो पहिला। त्योभन्दा पनि यो चाहिँ हामी कम्युनिटी लेभलमा पनि त्यो सम्भव छ अहिले, किनभने हामीहरू अब सानो युनिटमा चाहिँ कमान्ड गरिरहेको छ हामीहरू, त्यो एक्सपिरियन्स मलाई पनि छ। यो विगतमा पनि मैले 3-4 ठाउँमा यो बन्डरहरू निभाउनुमा आफै इन्भल्भ भएको छु। यसमा चाहिँ कस्तो भने त्यो जिम्मेवारी कस्तो भइरहेछ भने अहिले सेक्युरिटी फोर्सले चाहिँ गर्छ, डिभिजन कार्यालयलाई भन्यो ल त्यहाँ वन समितिको मान्छेहरू छ त्यहाँ लिएर जानु भन्यो, नभए 2-3 पठाइदियो होइन, कार्यक्रममा वातावरण विज्ञको रूपमा आरसी लामिछानेले नेपालमा वन संरक्षणका अवस्था मन्त्रालय प्राधिकरण तथा सरकारवाला निकायहरूबीच भएका प्रयास र आगामी दिनमा सरकारको तर्फबाट गर्न सकिने कार्यबारे आफ्नो धारणा राख्नुभएको थियो। हाम्रो फरेस्ट रिसोर्स भनेको हाम्रो सबैभन्दा लार्जेस्ट रिसोर्स हो, किनभने 43% अलमोस्ट अल चाहिँ फरेस्ट एरिया कभरेज छ र त्यो चाहिँ एकदम प्रोन छ, एकदम भल्नरेबल एरियामा छ, जहिले पनि त्यहाँ आगलागी हुनसक्छ। भनेपछि त्यो सेक्टरलाई कन्जर्भेसन गर्नको लागि चाहिँ हामीसँग भएको मौजुदा स्रोत साधन या नियमावली कानुन अथवा मान हामी नागरिकहरूको मनस्थिति कस्तो छ त्यो पर्सपेक्टिभबाट पनि हेर्न पर्यो। दर्शकबिन, जलवायु परिवर्तनको कारणले गर्दाखेरि नेपालमा यति बेला गर्मी पनि बढेको छ, गर्मीसँगै पहाडी तथा हिमाली क्षेत्रमा हिमताल विस्फोट हुन सक्ने र मनसुनको समयमा हिमतालमा पानी जम्मा हुन सक्ने भएकाले यति बेला हिमताल विस्फोटको खतरा पनि अर्कोतर्फ रहेको छ। यस बेला हामीले विशेष गरी हिमाली र पहाडी क्षेत्रमा विशेष सतर्कता अपनाउन पनि उत्तिकै जरुरी छ। हस्त दर्शकबिन, आजको कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौँ। अर्को साता नयाँ विषयवस्तुका साथ यहाँहरूमा आज उपस्थित हुने नै छौँ। त्यतिन्जेल यहाँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।